भेटेरा तिमीलाई सम्झेरा तिमीलाई मनै मनमा यो जादुमय आवाज हो अछामका नव प्रतिभा हिमाल परियारको जसले सिङ्गो नेपाली संगीत उद्योगलाई हल्लाउने सामर्थ्य राख्दछ नपत्याए अर्को गीत सुन्नुहोस् कसको के बिगारे कसको के खाइदिए माया लाउन हारेनौ नि मैले नि माया लाइदिए कसले बनायो जात तपाईँको प्रदेशमा लुकेर बसेको एउटा स्वर्गको टुक्रा हो अछाम जिल्ला सोही जिल्लाको एउटा अत्यन्त उचाइमा रहेको साँफे बगर नगरपालिका वार्ड नम्बर 11 देवीस्थान भन्ने अत्यन्तै पवित्र भूमिबाट जन्मिएको एउटा नव प्रतिभाको साथमा आज तपाईँमा उपस्थित भएका छौँ बाबाले सोधलान् खै छोरा भन्लान् बाबाले सोधलान् खै छोरा भन्लान् राणा जित्दैछ भन्दिए भनिन्छ सङ्गीत साधना हो सङ्गीत सरगम हो सङ्गीत जीवन जिउने आधार पनि हो सोही सङ्गीतमा सानैदेखि रुचि राख्ने एकजना भाइ हिमाल परियारको प्रतिभा कस्तो लाग्छ यो प्रतिभाले पक्कै पनि नेपाली साङ्गीतिक जगतलाई हल्लाउने सामर्थ्य राख्दछ नपत्याए यो गीत सुन्नुहोस् तिमी बस्ने सहरैमा हुम्ला कहिले मुटर आउला हुम्ला कहिले मुटर आउला बसेको छु रहरैमा हे हजुर बसेको छु हेर्ने रहरैमा खच्चर मेरा गाडी मोटर सँगै हिँड्ने भिडमा नामको भारी पिठी उमा नाम हो मेरो शिरमा हजुर रेलको बाटो पुग्दै छ रे तिमी बस्ने सहराईमा हुम्ला कहिले मोटर आउला हुम्ला कहिले मोटर आउला बसेको छु रहरैमा ए हजुर बसेको छु हेर्ने रहरैमा हिमाल परियारसँग भोजा थापाले गरिएको कुराकानी र उनको प्रतिभाको साथ अबको क्रममा उहाँको प्रतिभा जान्छ कस्तो लाग्छ उहाँको प्रतिभा पक्कै पनि मन पराउनु हुनेछ भिडियोलाई त्यसम्म हेर्नु भएको छ भनेपछि एक सेयर अवश्य गरिदिनु होला र मनको प्रतिक्रिया कमेन्टमा राख्नुहोला भाइले दाउरा चिर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई म हिमाललाई बोलाउँछु हिमाल के गर्दैछौ त्यहीँ बस है म आउँछु कुन बाटो कुन यो यो माथिल्लो कि तल्लो यहाँ बाटो हो यो बाटो ल त्यहीँ बस त्यहीँ बस हिमाल भाइको प्रतिभालाई तपाईँहरूमा आज देखाउनको लागि म यहाँसम्म आएको हो यो अछामको एउटा विकट ठाउँ रातिको यात्रा पानी तर्किरहेको थियो हिलाम्य बाटोमा हामी कति ठाउँ त हाम्रो गाडी पनि फस्यो हामीले धकल्दै धकल्दै यहाँसम्म आयौँ यो ठाउँसम्म आयौँ केवल हिमाल भाइलाई भेट्नको लागि मजाले धैर्य गरेर सुनिदिनुहोस् भाइको आवाज अबको पालोमा तपाईँहरूमा आज भाइ खतरनाकै दियो है सुरुमै है कुन गीत गाउने हिमाल हिमालय हिउँ पढी गयो हजुर ल गाइदिउँ हिमाल हिउँ पडि गयो काँचै डाप्याचरी बसि गयो कलिको माया नचुटिन्या गरी डोली चढाइ लैजाने हो सुवा तँलाई मेरा घर म तेरो जीवनको साथी सुवा जन माने डर रूपै रहेछ चन्द्र जसो सुवा जो बन जाने राम्रो
मनले सोच्याका जसो सोवा जोडी मिल्यो हाम्रो। ए चम्पा उही चम्पा चम्पाका बाराउने आया उही चम्पा उही चम्पा चम्पाका बाराउने आया उही चम्पा खेलौँला देउडा चैताली मिलाइदेछु पैताली खेलौँला देउडा चैताली मिलाइदेछु पैताली हो खेलौँला देउडा चैताली मिलाइदेछु पैताली। ओहो यति सानो मान्छेले यति राम्रो गीत गाउने कस्तो है कति कस्तो जोड जोडले गाउन सकेको घाँटी दुख्दैन दुख्दैन अनि मलाई कस्तो जाडो भइरहेछ हिमालले किन यस्तो टी सर्ट मात्रै लगाउनु भएको टी सर्ट होइन हामीलाई आदत परेछ यस्तै गाउँको गाउँको आदत परेछ अनि हिमालको घरमा चाहिँ कतिजना हुनुहुन्छ हामी मम्मी ड्याडी बिरामी हुनुहुन्छ अनि इन्डिया हुनुहुन्छ अनि दादा म दिदी मात्र छु तिनजना मात्र बस्छु ए दादा तिम्रो दादा तिमी अनि दिदी दिदी उहाँ हो ए अनि के मम्मी ड्याडी चाहिँ मम्मी ड्याडी बिरामी हुनुहुन्छ अनि पाँचवटा अपरेसन त भइसक्यो भन्नुहुन्थ्यो दादाले अझ दुईवटा अपरेसन अझ बाँकी नै छ भन्नुहुन्थ्यो अलि मम्मीको हाम्रो घरको अवस्था अलि जन्डिस छ कमजोर छ धेरै अनि यस्तै छ सधैँ दुःख पाएर हुर्केको सुख सुख भन्ने चिज कहिले पनि आएन हाम्रो मुखमा हाम्रो अनुहारमा हाम्रो घरमा यस्तै छ दुःखै छ यहाँ हाम्रो यहाँ घर परिवारदेखि सबै छ ठाउँसम्म के मम्मी बिरामी हुनुहुन्छ बाबा पनि बिरामी हुनुहुन्छ हजुर बाबा नि एकचोटि टाउको फुटाएको थियो अनि खुन धेरै बगाएको छ बाबा नि कमजोर हुन्छ धेरै अनि मम्मी नै धेरै हुन्छ कमजोर अनि कस्तो मम्मीको के अपरेसन भन्नाले कस्तो खाले अपरेसन हो के हो त्यो पाइप त्यो जन्डित भएको थियो त्यो पाइप अनि भित्र जाम भएर त्यो जडीबुटी खाएर जाम भएर अनि जाम भएको ठाउँमा अलि त्यो पाइप साइप राखिदिए हो अनि एक दुईचोटि त पाइप बाहिर नै निस्क्यो अरे अनि अहिले मम्मी नै धेरै थला परेर उठ्नै नसक्नु भएको छ ए के कलेजोमा के समस्या हो हजुर कलेजोमा के दाग त्यस्तै बसेर भन्दा भनिदिन्थ्यो दाजुले भन्नुहुन्थ्यो यस्तै छ समस्यै छ हाम्रो घरमा भने यस्तो मम्मी बाबा इन्डिया हुनुहुन्छ अनि भाइ बहिनीहरू यी साना साना भाइ बहिनी दाई दाई उपारी दाई पनि त सानो हुनुहुनेछ तपाईँ पनि सानो दिदी पनि सानो अनि साना साना बच्चाहरू बस्ने हो यहाँ ए यस्तो समस्या धेरै रहेछ है भाइ समस्या धेरै छ घर घर पनि पानीदेखि बिहानै उठ्नुपर्छ पानी टाढा छ पानी ल्याउनुपर्छ अनि दिदीले एक्लै काम गर्न सक्दैन अनि हामीले पनि सहयोग गर्छु भने टाढा टाढा पानी ल्याउन जान्छौँ हामी पनि पानीको त धेरै अभाव छ हाम्रो यहाँ तिमीहरू त मेहनती रहेछौ नि त है तिमीले जस घरको समस्या बुझा छौ नि होइन त्यो भएर पनि हो है घरको समस्या बुझा भएर मेहनती छौ है सधैँ यस्तै मेहनती हुनु है भाइ अनि बाबा मम्मीसँग भेट्न भएको कति भयो चार पाँचवटा वर्ष भइसक्यो होला त्यति वर्षसम्म भयो कि चार पाँच वर्ष भइसक्यो बाबा मम्मीसँग भेट्नु भएको जति गर्छु कुरा गर्छु भिडियो कलदेखि गर्छु आफ्नो नजिक कहिल्यै बस्दैन मम्मीको नजिक कहिल्यै बस्नु पाएन आजसम्म जन्मेदेखि दुःखै हो हाम्रो मम्मी बाबासँग नजिक बसेर मम्मी बाबाको त्यो माया माया त पाउन त सकेछौ तर परिस्थितिले नजिक बस हुन सकेको छैन माया त गर्नुहुन्छ नि मम्मी बाबाले गर्नुहुन्छ माया गर्नुहुन्छ होइन तर सँगै सँगै हुन सकेको छैन हजुर सँगै हुन आफ्नो मम्मीले आफ्नो मिठो मसिनो खाना पकाएको खाना नै खानु पाएको छैन हामीले दिदी किन रुनु भएको दिदी हुनुहुँदैछ उहाँ चाहिँ किन रुनु भएको रुने होइन नाम के हो तपाईँको अनिता नरौ नरौ के किन रुवाको भन त सम्झना आयो के भयो मम्मीको याद आयो बाबा मम्मीको याद आयो मम्मीलाई के भएको रहेछ खास त्यस्तै जन्डिस बिराम थियो अनि औषधि खाँदा खाँदै पछि भित्र लिभरीमा भर्यो अरे
पाँच छ वर्ष भइगयो भेटेन। लिभर खराब भयो अहिले? मम्मी बाबासँग नभेटेकै त्यत्रो वर्ष धारै छ। हजुर। कतिमा पढ्छौ तिमीले? म एघारमा। एघारमा हो? हजुर। अहिले पढ्दैछौ कि कस्तो? छैन, जोइन मात्र गरेछु, पढ्न पाएन। किन भर्ना मात्र भएको तर के स्कुल नजाने? किन खास? घरमा समस्या छ आन्टी। घर रेखदेख गर्ने चाहियो मान्छे भनेर, काम गर्ने मान्छे चाहियो भनेर? हजुर। ए घरमा के छ त्यस्तो कामहरू? भैँसी पाले हाम, बल्ल छ, बाख्रा छ, सबै हेर्नुपर्छ, भाइहरू स्कुल जान्छ अनि। ए बाख्रा भैँसी छ घरमा? भाइहरू स्कुल जान्छन्? हजुर। अनि भाइहरूलाई खाना खुवाउनु पर्यो, पकाउनु पर्यो, हो? सबै तिमीले गर्छौ? हजुर। ए त्यो धेरै समस्या रहेछ त। यो समस्या नभएको सायद त्यो ठाउँ छैन होला, समस्या नभएका सायद व्यक्तिहरू कोही छैनन् होला। साँच्चीकै भन्ने हो भने देश त राम्रो छ नि, यति सुन्दर छ नि, हेर्नुहोस् त, मान्छेहरू पनि राम्रा छन् नि, सुन्दर छन् नि। तर के गरौँ, दुःख छ सबैलाई, पीडा छ सबैलाई, किनभने देश राम्रो छ, नेता राम्रो छैनन्, नेता राम्रो भएनन्। मैले सुनेको यहाँ देखिएका उहाँ पारित पारितिर देखिएका ती घरहरू अहिले खाली छन् रे, ती घर का व्यक्तिहरू विदेश छन्, कोही कोही कता छन्, तर घरहरू सबै खाली छन्। भनेपछि यहाँ त गाउँ नै सुनसान अवस्थामा छ। जति छन् गाउँमा ती पनि दुःख पाई पाई बाँचेका छन्। दुःख पाएर सुख पाएर बाँचेकाहरू केही हात गर्ने नेताहरू होलान्, ती बाहेक व्यक्तिहरू धेरै दुःखमा छन्। भाइ, अब तिमीले अहिले आमाको बारेमा पनि भन्यौ होइन, मलाई अहिले यो भिडियो त तिम्रो आमाले पनि हेर्दै हुनुहुन्छ होला नि त, होइन? हेर्नुहुन्छ, पक्कै हेर्नुहुन्छ होइन? आमालाई सम्झेर एउटा कुनै गीत सुनाउन सक्छौ? ल सुनाइदेऊ है। ल यो कपाल यस्तो गरौ त। ल सारे गाह्रो छ परदेशी जिन्दगी, आमा सारे गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो